अमेरिकामा मृत्युसँग लड्दै विवेक पत्नी सिर्जनाको यति ठूलो साथ भन्छिन् मेरो आयु तिमीलाई लागोस्। पछिल्लो पटक सिर्जनाले टिकटकमा एउटा भिडियो सेयर गरेकी छन् जहाँ उनले श्रीमान विवेकको कपाल खौरिरहेकी छन्। उनले श्रीमानको कपाल खौरिरहेकी मात्रै छैनन्, उनले आफ्नो कपाल पनि काटेकी छन्। उक्त भिडियोले धेरै नेपालीहरूको मन छोएको छ। कालो त रात मात्रै हुनुपर्ने होइन र किन हाम्रो दिन पनि कालो, किन हाम्रो लागि बिहान नै हुँदैन, किन हाम्रो लागि मात्रै दिन पनि अँध्यारो। अँध्यारैमा हामी दुई एक अर्काको हात समाई कतैबाट सानो प्रकाश आउँछ कि भन्ने आश गर्छौँ। छिनभरिलाई उज्यालो आउँछ अनि त्यो उज्यालोसँगै आश पलाउँछ, तर फेरि छिनभरमै निभिहाल्छ। गत अप्रिल 15 सिर्जना सुवेदीले यस्तै लामो स्टाटस लेखेर फेसबुकमा दुःख बिसाएकी थिइन्। सहयोगी मनहरूलाई धन्यवाद पनि दिएकी थिइन्। कसरी भनौँ, उनी कमजोर छन्, अझै पनि बादल गर्जिँदा म तर्सिँदा उनी आफ्नो अङ्गालोमा मलाई च्यापी भन्छन्, नडराउ न म छु नि। पछिल्लो पटक उनले टिकटकमा यही शब्दको क्याप्सनसहित भिडियो सेयर गरेकी छन् जसले धेरैको मन छोएको छ। केही पहिलासम्म जति प्रेमिल र रमाइला थिए उनीहरूका दिनहरू, त्यति नै कठिन र विरक्त लाग्दछन् पछिल्ला दिनहरू। केही पहिलासम्म सुन्दर श्रीमतीसँग बेढङ्गी पाराले नाच्ने एक युवक जो श्रीमतीसँग टिकटकमा निकै रमाउँथे, तर धेरै भयो उनीहरू त्यसरी नरमाएको, त्यसरी रमाइला भिडियोहरू नबनाएको। विवेक पङ्गेनी र उनकी पत्नी सिर्जनाको अमिल्दो नृत्यलाई रमाइलो मान्दै हेर्नेहरू निकै थिए, तर यति बेला भने उनीहरूको जीवनमा वज्रपात परेको छ, खुसी एकाएक गायब बनेको छ। चौथो स्टेजमा पुगेको ब्रेन क्यान्सरसँग सङ्घर्ष गरिरहेका छन् विवेक। श्रीमानलाई बचाउन आफ्नो सबै बलबुता खर्चिरहेकी छन् सिर्जना। पढाइमा असाध्यै तेज विवेक भौतिक शास्त्रमा पिएचडी गर्नलाई फुल स्कलरसिपमा करिब 7 महिना अगाडि अमेरिका गएका थिए। पार्किन्सन्सले थलिएकी आमाको निधन भएपछि करिब 2.5 महिना अगाडि उनी नेपाल आए। आमाको काँच क्रिया सके पश्चात अमेरिका फर्किने तयारी गर्दै गर्दा उनको स्वास्थ्यमा 81 समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो विवेकलाई क्यान्सरले गाजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छाँगाबाट खसेझैँ भए विवेक र सिर्जना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। भाइ विपिन पङ्गेनीका अनुसार अमेरिकाको अस्पतालमा विवेकका 2 शल्यक्रिया भएका छन्। 70% ट्युमर निकालिएको छ, तर बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयसम्म उपचार गर्नुपर्ने चिकित्सकले बताएका छन्। सिर्जनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे टिकटकबाट सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूका लाखौँ शुभचिन्तकले प्रार्थना मात्रै होइन ठूलो आर्थिक सहयोग पनि गरिरहेका छन्। गोफन्ड मार्फत अहिलेसम्म $1,02,000 बढी रकम सङ्कलन भइसकेको छ, साथै बैङ्क खातामा पनि केही सहयोग आइसकेको छ। सिर्जनाले बेला बखत श्रीमानसँग भिडियोहरू बनाएर टिकटकमा पोस्ट गर्छिन्, तर यति बेलाका भिडियोहरूले भने पहिले जस्तै दर्शकलाई रमाइलो गराउँदैन, बरु भावुक बनाउँछ। धेरैले श्रीमानप्रति सिर्जनाको असीम प्रेम र समर्पणलाई सराहना गरिरहेका छन्। भाग्यमानीहरूले मात्रै यस्तो श्रीमती पाउँछन् भनेर प्रतिक्रिया दिइरहेका छन्।